यस कार्यक्रमको अध्यक्ष महेन्द्र पौडेलज्यू, उपस्थित हाम्रो साहित्यिक मण्डलका निर्णायक मण्डलका साथीहरू, सम्पूर्ण साहित्यिक साथीहरू, दाजुभाइ दिदीबहिनी, एनआरएनएको स्टेट कोअर्डिनेटर, एनआरएनएको साथीहरू, सम्पूर्ण अर्गनाइजेसनहरूबाट पाल्नुभएको साथीहरू, साँझै परिसकेको छ आजको संसदबारको साम्यकालीन नमस्कार। सर्वप्रथम त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई म हरेक वर्ष यहाँहरूको कार्यक्रममा उपस्थित हुन अवसर दिनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। यस्तो धेरै राम्रो कथा, राम्रो कविताहरूले को श्रवणले आजको दिन मात्रै राम्रो नभएर एउटा चाहिँ उत्साह जागरण उद्गारण हुन्छ, यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। मैले के यहाँ बसेर के विचार गरेँ भने, हरेक कविता साहित्यहरू त्यो तात्कालिक परिस्थितिलाई उद्गारण गर्ने हुन्छ। त्यस्तै अहिलेको हामीले भोगिरहेको परिस्थितिको सबै 99% कविताहरूले हामीले भोगिरहेको समस्याको लाई एउटा कविताको रूपमा प्रस्तुति भएको छ। मलाई के लाग्यो भने यो अत्यन्तै राम्रो, मैले अघि पनि त्यही कुरा गर्थेँ, हामी अहिले चाहिँ हाम्रो देशको परिस्थिति हेर्ने हो भने हामीलाई वेकअप कल भइरहेछ। त्यो वेकअप कलको लागि यो सायद अलार्म क्लक टिकिङ गर्ने एउटा चाहिँ एउटा माध्यम यो आजको कविता भयो जस्तो लाग्छ मलाई। म के यहाँ र अन्तर्राष्ट्रिय नेपाली समाजलाई के सजेसन गर्न चाहन्छु भने, यो कविताहरूलाई तपाईँहरूले एउटा सङ्गालोको रूपमा एउटा किताबमा प्रस्तुति गर्नुहोस्, किनभने यो आजको कविता भोलिको इतिहास बन्छ र हाम्रो बानी हामी हिजोको कुरा लाने भोलि बिर्सिन्छौँ। आजभन्दा अगाडि दुई तिनवटा हामीले यस्तो आजको कविता जस्तो परिस्थिति हामीले नभोगेको भने भोगिसक्यौँ, तर हामीले हरेकचोटि बिर्सिन्छौँ, किनभने हामी राम्रो मान्छे छौँ। हामीले कहिले पनि कसैको इनिमिटी हामीले भित्र साँदेर राख्दैनौँ, तर यसलाई मैले भन्न खोजेको इनिमिटी राख्नुपर्छ भनेर भन्न खोजेको होइन, तर हाम्रो परिस्थितिलाई अब हामीले वेकअप कल गरेर यो आजको साहित्यले हामीलाई चाहिँ एउटा एलार्म क्लकको काम गरोस् भन्ने मेरो चाहिँ मेरो चाहना छ, साँच्चीकैले गर्छ, किनभने हामीले अब बिर्सिनुहुन्न। अब हामीले हाम्रो परिस्थितिलाई अब पनि बिर्स्यौँ भने अब हामीसँग बडा नराम्रो परिस्थिति हुन्छ। मलाई जहाँसम्म लाग्छ अहिले हामीले भोगिरहेछौँ, नेपालमा हामीले यहाँ रमाइलो गरेर साहित्य श्रवण गरिरहँदा चियापान गरेर मजासँगले कुनै पानी बिजुली ग्यासको कुनै परिस्थिति नभोगिरहँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनी बाउआमाहरूले नेपालमा ठुलो समस्या पाइराख्नु भएको छ। कतिजना मान्छेहरू त्यो पेट्रोलको कारणले गर्दाखेरि घरबाट अस्पताल जान नसक्ने स्थिति छ। त्यसकारण मैले यही स्टेजबाट एउटा हाम्रो जो एउटा केही सन्देश पनि दिन चाहन्छु भने, हामीले अहिले अन्तर्राष्ट्रिय स्थितिमा हामीले टेरोरिजमको इत्यादि कुराहरू गरिराख्दाखेरि, टेरोरिजम भनेको फ्रान्समा भएको एउटा बन्दुकले लिएर एउटा स्टेजमा गएर मार्ने मात्रै टेरोरिजम होइन, एनी सर्ट्स अफ किलिङ्स, बी इट एउटा बिरामीले अस्पताल जान नपाएर मारिने मार्नु, कसैलाई खाना नदिएर भोक भोकै राखेर मार्नु र गोली हानेर मार्नु बम हानेर मार्नु, सबै खालको मार्नु, किलिङ इज ए टेरोरिजम। यो एक्ट अफ टेरोरिजम चाहिँ बन्द गर्नुपर्छ, चाहे जहाँसुकैबाट होस्, चाहे घरभित्रबाट होस्, चाहे घर बाहिरबाट होस्, चाहे आफ्नो देशबाट होस्, चाहे अन्तर्राष्ट्रिय अथवा छिमेकहरूबाट होस्, यो किसिमको एक्ट तुरुन्तै बन्द गर्नुपर्छ। र कसैलाई अरूलाई त टेरोरिस्ट भन्नुभन्दा अगाडि अब टेरोरिस्ट हो कि होइन भनेर बुझ्नुपर्ने जरुरी जस्तो लाग्छ मलाई। त्यस कारणले त्यो कुरोहरू बन्द होस् भन्ने मेरो चाहना छ, मान्छेहरू बुझ्नुपर्ने छ। त्यो चाहिँ कसैले त्यहाँ खाना नपाएर भुतभुताएर मार्नु अथवा अस्पताल जान नपाएर आफ्नो एउटा औषधि गर्न पाउने अधिकारको पनि हनन गर्नु साँच्चीकै टेरोरिजम हो भन्ने कुरो म यहाँ मलाई जहाँसम्म लाग्छ कसैको दुईमा त होला जस्तो लाग्दैन। त्यस कारणले वी रियली होप दिस काइन्ड अफ एक्ट अफ टेरोरिजम विल बी स्टप
हामी संसार एकदमै आनन्द शान्तिपूर्वक बाँच्न सकौँ भन्ने हाम्रो चाहना हो र यो साहित्यले यो साहित्य साँच्चिकै यसले चाहिँ सबैको हरेक 99% साहित्यले चाहिँ आजको परिस्थितिको उद्घाटन गरेको छ यसलाई चाहिँ सम्हालेर साहित्यको रूपमा राख्नुहोस् र प्रत्येक हरेक वर्ष यसलाई फेरि दोहोऱ्याएर पढ्न सकौँ त्यसले गर्दाखेरि हामीले अहिलेको परिस्थितिलाई हामी नबिर्सिएर यसले ठुलो काम गर्न सकोस्. धेरै धन्यवाद यहाँहरूको टाइम सबैजना बसिदिनुभयो रमेरो थ्याङ्क यू भेरी मच. ढिलै भए पनि दसैँ र तिहारको शुभकामना सबैजनालाई धन्यवाद.